क्लास टेनको कविता सेक्सनबाट सत्य सन्देश कविता, कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएको सत्य सन्देश कविता, र यहाँबाट हामीलाई साँचो सन्देश दिन चाहनुभएको छ। र यो शार्दूल विकृति छन्दमा लेखिएको छ, तर पनि यहाँ म छोटो व्याख्या गर्दछु। थोत्रो पाटी उज्यालो मलिन त्रिणकुटी कन्दरा झन उज्यालो भिक्षा भारी उज्यालो अजगन बनको साग सिस्नु उज्यालो फेङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मनविचन भए जो मिलो सो उज्यालो। र थोत्रो पाटी उज्यालो, जहाँ पाटी पौवाहरू हुन्छन् त्यो पनि उज्यालै हुन्छ। अनि कुटी तृणकुटी झारपातले बनाएको जुन मसिना घरहरू छ, चित्राहरूले बारबेर गरेर यिनीहरूले बनाएको घर पनि उज्यालो हुन्छ अरे। कन्दराहरू झन् उज्यालो, ओडार गुफाहरू पनि उज्यालो हुन्छ, भिक्षाबारी उज्यालो जो मागेर खाएको हुन्छ त्यो पनि उज्यालो हुन्छ, अझ घन वन जङ्गलको जो साग सिस्नु छ त्यो पनि उज्यालो हुन्छ, फेङ्लो गुन्द्री उज्यालो फाटेको जो गुन्द्री छ त्यो पनि उज्यालो हुन्छ, वरपर घुम्दा जीर्ण कन्था उज्यालो यताउता घुम्दा फाटेका था च्यातिएका लुगा नै लगायो भने पनि त्यो उज्यालै हुन्छ, तृष्णाको तुच्छ जालो मनविचार नभए जे मिल्यो उसो उज्यालो। र त्यो चाहिँ हाम्रा मनभित्र अथवा हाम्रो मनमा इच्छा छ, चाहना छ, त्यो चाहना चाहिँ जति बढायो त्यति धेरै चाहना हुन्छ, त्यो बढाएन भनेदेखि चाहिँ यो सबै उज्यालो हुन्छ अरे। जति हामीले चाहना राख्यौँ त्यो चाहिँ अँध्यारो हुन्छ, जति चाहना हामीले कम्ती गर्दै लग्यौँ त्यति चाहिँ उज्यालो हुँदै जान्छ। कालो मन्दाकिनीको जल जलनिधिको मोतीको ज्योति कालो, कालो सौदामिनीको चक सवसर चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मनभित्र छ भने दम्ब दुर्भाव कालो। र यो कालो मन्दाकिनीको जल भनेको स्वर्गबाट बगेर आएको पानी अथवा गङ्गा जल भनेर हामी भन्ने गर्छौँ, सौदामिनी गङ्गा जल, जननिधिका मोतीको ज्योति कालो, र यो खानीभित्र अथवा गुफाभित्र अथवा गुप्त राखेको धन जो छ, जुन मोती छ त्यो पनि कालो देखिन्छ अरे। कालो सौदामिनीको र आकाशबाट चम्किने जुन सौदामिनी छ, बिजुली चहक गडेङगुडुङ गर्दाखेरिको आएको जुन उज्यालो त्यो पनि कालो हुन्छ अरे। शरदचन्द्रको कान्ति कालो, पूर्णिमाको जुन पनि कालो हुन्छ अरे। कैलाश श्रेणी कालो, ठुल्ठुला पर्वतहरू पनि जम्मै कालो हुन्छ अरे, जहाँ चाहिँ हिउँ परेर सेताम्य भएको, हिउँले ढकी ढकाउ भएको, चिनी छरेको जस्तो डाँडाहरू पनि जम्मै कालो हुन्छ अरे। झलमल गर्ने सूर्यको बिम्ब कालो, झलमल लाग्ने जुन सूर्यको किरण छ त्यो किरण पनि कालो हुन्छ अरे। यो सारा सृष्टि कालो मनभित्र छ भने त्यो कालो चाहिँ कति बेर हुन्छ त भन्दाखेरि, हाम्रो मन चाहिँ कालो भयो भनेदेखि, हाम्रो इच्छा चाहना कालो भयो भनेदेखि चाहिँ दम्भ दुर्भाव कालो, जम्मै हाम्रो अभिमान घमण्ड यो स्वभाव भावनाहरू जो छ यो जम्मै कालो भएर जान्छ। यसै कारणले गर्दाखेरि हाम्रो मनलाई पनि सेतो बनाएर राख्नुपर्छ, कालो होइन। मत्ता हात्ती हलुङ्गो विकट जलदीको वेला माछो हलुङ्गो, जङ्गे बेडा हलुङ्गो विकट कटकटे रेल गाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथ्वीम पृथ्वी पिण्ड सार हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब भनको तृष्ण लाग्छ टुङ्गो। र मत्ता हात्ती हलुङ्गो, जुन जवान हात्ती छ त्यो पनि हलुङ्गो हुन्छ अरे। विकट जलधिको वेल माछो, ठुलो समुद्रमा भएको वेल माछा पनि हलुङ्गो हुन्छ अरे। जङ्गी बेडा हलुङ्गो, जुन पल्टनेहरूले लगाएका पोसाकहरू हुन्छ, पहिरन हुन्छ, फलामे कल्ली हुन्छ, निल हुन्छ, छातीमा लगाउनेहरू हुन्छ, यो जम्मै हलुङ्गो हुन्छ अरे। शैल श्रेणी विकट कटकटे रेलगाडी हलुङ्गो, र जुन कटकट गर्दै हिँड्ने रेलगाडी छ त्यो पनि के हुन्छ, हलुङ्गो हुन्छ। शैल श्रेणी हलुङ्गो
पर्वत, ठुल्ठुला पर्वतहरू, हिमालहरू पनि हलुङ्गो हुन्छ अरे, पृथ्वीतमा पृथ्वी, फराकिलो जुन यो पृथ्वी छ त्यो पनि बोक्दाखेरि हलुङ्गो हुन्छ अरे, जस्तो प्रकारले हनुमानले फोटो देखाएको छ नि, भोटामा हालेको हुन्छ हनुमानले पर्वत बोकेको हो, त्यस्तै प्रकारले त्यो पनि हलुङ्गो हुन्छ अरे, पिण्ड सार हलुङ्गो, यो संसार पिण्ड भनेकै संसार, यो संसारै जम्मै हलुङ्गो हुन्छ अरे, यो ब्रह्माण्डै हलुङ्गो, जब सब यसको तृष्णा, जब हामीलाई तृष्णा लाग्छ भनेदेखि चाहिँ तृष्णा भनेको तिर्खा, इच्छा, चाहना, यो चाहिँ हाम्रो टुङ्गो लाग्छ भनेदेखि चाहिँ यो सबै नै के हुन्छ, हलुङ्गो हुन्छ। भन्नुको मतलब चाहिँ हामीले चाह्यौँ भनेदेखि जस्तै कुरो पनि गर्न सक्छौँ, चाह्यौँ न भने कुनै पनि गर्न सक्दैनौँ। जस्तो प्रकारले हावाजहाज माथि माथि कुद्छ, त अब त्यो समाउने पनि छैन, टेक्ने पनि छैन, तर पनि त्यो एउटा इच्छाले गर्दाखेरि माथि माथिबाट कुदाउन सकिन्छ भनेदेखि तलबाट पनि हामी हिँड्न सक्छौँ, माथिबाट पनि हिँड्न सक्छौँ। यो जम्मै इच्छा चाहना इत्यादि यस्तो प्रकारले हुनसक्छ। दोषी माता पिताका वचन गुरुजन आदेश निशेष दोषी, र आमा बाबाका वचनहरू पनि सबै दोषी देखिन्छ अरे, आमा बाबाले बोलेका वचनहरू पनि दोषी देखिन्छ, गुरुजनको आदेश, गुरुजनहरूले भनेका कुराहरू पनि निशेष दोषी, कहिले नसकिने गरेको दोष देखिन्छ अरे, सत्य आत्माभित्र दोषी, आफ्नै आत्मालाई हामी विश्वास गर्दैनौँ। जस्तो प्रकारले परीक्षामा नानीहरूले आफै लेखेर अर्को साथीलाई सोद्धाखेरि साथीले अलिकति गल्ती नै लेखिदिएको छ भने पनि त्यसैलाई विश्वास गरेर आफूले लेखेर लेखेको चाहिँ काटेर त्यो अर्काको सारेर म पास हुन्छु भने जस्तो हुन्छ। आत्मा आफैलाई आत्मा शान्ति हुँदैन, आफैलाई आत्माको विश्वास हुँदैन, गृह परितनाको चाल देखिन्छ दोषी। यस्तै प्रकारले घरमा भएका परिवारजनको पनि चाल देखिन्छ अरे दोषी, आफूले गरेको मात्रै राम्रो, अर्काले गरेको नराम्रो। पत्नीको प्रेम दोषी, पत्नीले गरेको जुन माया छ, प्रेम छ, त्यो जम्मै दोषी देखिन्छ अरे। अमृतमय मिठा वेदका वाक्य दोषी, र अमृतमय मिठा वाक्य छन् वेदमा, त्यो वाक्यहरू पनि सबै दोषी देखिन्छ अरे। यो सारा सृष्टि दोषी विश्व विधिवश छ भने आफ्नो दृष्टिदोषी, र यो सबै दोषी देखिन्छ। कति बेर देखिन्छ त भन्दाखेरि आफ्नो दृष्टिदोषी, हाम्रो आँखा नै दोषी छ भने यो जम्मै दोषी देखिन्छ, यदि आँखा दोषी छैन भने यो केही पनि दोषी हुन सक्दैन। जस्तै मानी धनी कानकी चहरगढी टप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सरा नम्रत साथवाद, र जस्तो प्रकारले हामी ठुल्ठुला धनी मानिसका ठुला मान्छेका छेउमा गएर दुई हात जम्ला हात गरेर टम्म हात जोडेर उनीहरूलाई सम्मान गर्छौँ, छाती खोलेर गर्छौँ हृदय बुझी सदा नम्र, त एकदम छाती खोलेर हामी उनीहरूलाई चाहिँ आदर सम्मान मान मर्यादा जम्मै गर्छौँ। त्यस्तै प्रकारले दुखीका साथ उस्तै विनयसित, र दुखीका साथ पनि हामी त्यस्तै विनयसित, त्यस्तै प्रकारले झुकेर, यदि त्यो मर्म सम्झेर चाहिँ हामीले सम्मान गऱ्यौँ भनेदेखि चाहिँ गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मोलतोल, र हामीले चाहिँ स्वर्गको मोलतोल गर्नु पर्दैन। जस्तो प्रकारले धनीको धनीलाई ठुलालाई सम्मान गर्छौँ, त्यस्तो प्रकारले गरिब गुर्बा दुखीलाई पनि हामीले सम्मान गर्ने गऱ्यौँ भनेदेखि हामी जप पनि गर्नु पर्दैन, तप पनि गर्नु पर्दैन, व्रत बस्नु नि पर्दैन, केही गर्नु नि पर्दैन, भगवान्ले सतनी हामीलाई मोल दिनेछन्, त्यसको कति मूल्य हुनेछ त्यो मूल्य हामीलाई दिनेछन्।